नेकपा भित्र जति बेला विवाद उत्कर्षमा पुग्छ त्यति बेला चिनिया राजदूतले नेकपा नेताहरूसँग बाक्लो भेटवार्ता गर्दै आएकी छन्। उनले केही महिना अघि प्रधानमन्त्री ओलीसँग भेट गरी पार्टी फुट्नुभन्दा एक पद छाड्दा उपयुक्त हुने बेइजिङको सन्देश सुनाएकी थिइन्। नेकपा फुट्ने अवस्थामा पुगे प्रधानमन्त्री ओलीले एक पद त्यागेर पार्टी जोगाउनु पर्ने पक्षमा चीन देखिएको छ। त्यसपछि प्रधानमन्त्री ओली चीनप्रति थप सशंकित भएका थिए भने राजदूतलाई पनि लामो समय भेट दिएका थिएनन्। प्रधानमन्त्री ओली र चिनिया अधिकारी बीच एक अर्कामा विश्वासको वातावरण देखिएको छैन। राजदूत यान्सीले सरकारसँगको चीनको पछिल्लो सम्बन्ध, अमेरिकी परियोजना एमसीसी र चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्दै हुने प्रदर्शनबारे बेइजिङमा रिपोर्टिङ गरेको स्रोतले बताएको छ। नेकपामा जारी विवादकै बीच चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो विशेष दूत काठमाडौँ पठाउँदैछन्। चिनिया रक्षा मन्त्री वे फेङहे राष्ट्रपति सी जिनपिङको सन्देश लिएर आइतबार विशेष जहाजबाट काठमाडौँमा उत्रिनेछन्। फेङहेको भ्रमण पूर्ण रूपमा राजनीतिक हुने, त्यसमा पनि फुटबाट नेकपालाई जोगाउने, प्रधानमन्त्री ओलीसँग चिसिएको सम्बन्ध सुमधुर बनाउन केन्द्रित हुने स्रोतले बताएको छ। परराष्ट्र मन्त्रालय र चिनिया राजदूतावासले रक्षा मन्त्री फेङहेको नेपाल भ्रमणको तयारी छुट्टा छुट्टै गरिरहेका छन्। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल र भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको भ्रमण लगत्तै चिनिया रक्षा मन्त्री फेङहे नेपाल आउन लागेका हुन्। यस्तै नेपाल भारत सचिव स्तरीय वार्ताका लागि भारतीय विदेश सचिव पनि फेङहेको भ्रमण अघि नै काठमाडौँ आउनेछन्। गत वर्ष चीन भ्रमणका गएका बेला उप प्रधानमन्त्री ईश्वर पोखरेलले तत्कालीन रक्षा मन्त्रीको हैसियतमा चिनिया समकक्षी फेङहेलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। झट्ट हेर्दा नियमित जस्तो देखिए पनि अन्तर्राष्ट्रिय उडान सुचारू नभएको र नेपालमा कोरोना भाइरस संक्रमण बढिरहेका बेला हुन लागेको चिनिया रक्षा मन्त्रीको भ्रमण अर्थपूर्ण र राजनीतिक केन्द्रित हुने विश्लेषक बताउँछन्। राष्ट्रपति सी जिनपिङले त्यस्तो के सन्देश पठाएका छन् जुन सन्देश लिएर रक्षा मन्त्री वे फेङहे नेपाल आउँदैछन्? यस विषयले नेपाली राजनीतिमा नयाँ हलचल मचाएको छ। सत्तारूढ दल नेकपा गम्भीर सङ्कटमा परेका बेला फेङहेको नेपाल भ्रमण रक्षा मामिला भन्दा पनि राजनीतिक विषयमा केन्द्रित हुने देखिएको छ। उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नेछन्। उनले नेकपाका केही शीर्ष नेताहरूलाई सामूहिक भेटघाट गर्ने कार्यक्रम रहेको पनि बताइएको छ। चिनिया राजदूत हो यान्सीले नेकपाका दुई अध्यक्ष मध्ये एक पुष्पकमल दाहालसँग सोमबार बिहान भेट गरेकी छिन्। उक्त भेटमा नेकपाको विवाद र फेङहेको भ्रमणबारे छलफल भएको थियो। राजदूत यान्सीले चिनिया रक्षा मन्त्रीको भ्रमणबारे औपचारिक जानकारी दाहाललाई गराएको स्रोतले बताएको छ। ती स्रोतका अनुसार राजदूत यान्सीले फेङहेले नेकपाका केही शीर्ष नेतालाई सामूहिक भेट्न सक्ने पनि दाहाललाई जानकारी दिएका हुन्। उप प्रधानमन्त्री पोखरेल र प्रधान सेनापति थापाले गत वर्ष फरक समयमा चीन भ्रमण गरेका थिए। उप प्रधानमन्त्री पोखरेलको भ्रमणका बेला चीनले नेपाली सेनालाई दिने 2.5 बिलियन चिनिया मुद्रा बराबरको सैन्य सहयोगमा हस्ताक्षर गरेको थियो। चिनिया रक्षा मन्त्रीको भ्रमणका बेला विगतमा भएका सम्झौता बमोजिमको सहयोग हस्तान्तरण हुने र केही महत्त्वपूर्ण रक्षा सम्झौता हुन सक्ने अपेक्षा गरिएको छ। नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच संयुक्त सैन्य अभ्यास हुँदै आएको छ। कोरोना भाइरस संक्रमणका कारण यो वर्ष हुने संयुक्त सैन्य अभ्यास रोकिएको छ। चिनिया रक्षा मन्त्री र भारतीय विदेश सचिव नेपाल आउने पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले आइतबार 4वटै सुरक्षा प्रमुखसँग पछिल्लो सुरक्षा अवस्थाबारे छलफल गरेका थिए। नेकपा भित्र जति बेला विवाद उत्कर्षमा पुग्छ त्यति बेला चिनिया राजदूतले नेकपा नेताहरूसँग बाक्लो भेटवार्ता गर्दै आएकी छन्। उनले केही महिना अघि प्रधानमन्त्री ओलीसँग भेट गरी पार्टी फुट्नुभन्दा एक पद छाड्दा उपयुक्त हुने बेइजिङको सन्देश सुनाएकी थिइन्। नेकपा फुट्ने अवस्थामा पुगे प्रधानमन्त्री ओलीले एक पद त्यागेर पार्टी जोगाउनु पर्ने पक्षमा चीन देखिएको छ। त्यसपछि प्रधानमन्त्री ओली चीनप्रति थप सशंकित भएका थिए भने राजदूतलाई पनि लामो समय भेट दिएका थिएनन्। प्रधानमन्त्री ओली र चिनिया अधिकारी बीच एक अर्कामा विश्वासको वातावरण देखिएको छैन। राजदूत यान्सीले सरकारसँगको चीनको पछिल्लो सम्बन्ध, अमेरिकी परियोजना एमसीसी र चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्दै हुने प्रदर्शनबारे बेइजिङमा रिपोर्टिङ गरेको स्रोतले बताएको छ। नेकपामा जारी विवादकै बीच चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो विशेष दूत काठमाडौँ पठाउँदैछन्। चिनिया रक्षा मन्त्री वे फेङहे राष्ट्रपति सी जिनपिङको सन्देश लिएर आइतबार विशेष जहाजबाट काठमाडौँमा उत्रिनेछन्।
फेङ्गेको भ्रमण पूर्ण रूपमा राजनीतिक हुने, त्यसमा पनि फुटबाट नेकपालाई जोगाउने, प्रधानमन्त्री ओलीसँग चिसिएको सम्बन्ध सुमधुर बनाउन केन्द्रित हुने स्रोतले बताएको छ। परराष्ट्र मन्त्रालय र चिनिया राजदूतावासले रक्षा मन्त्री फेङ हेको नेपाल भ्रमणको तयारी छुट्टा छुट्टै गरिरहेका छन्। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल र भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको भ्रमण लगत्तै चिनिया रक्षा मन्त्री फेङ हे नेपाल आउन लागेका हुन्। यस्तै नेपाल भारत सचिव स्तरीय वार्ताका लागि भारतीय विदेश सचिव पनि फेङ हेको भ्रमण अघि नै काठमाडौँ आउनेछन्। गत वर्ष चीन भ्रमणका गएका बेला उप प्रधानमन्त्री ईश्वर पोखरेलले तत्कालीन रक्षा मन्त्रीको हैसियतमा चिनिया समकक्षी फेङ हेलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। झट्ट हेर्दा नियमित जस्तो देखिए पनि अन्तर्राष्ट्रिय उडान सुचारू नभएको र नेपालमा कोरोना भाइरस संक्रमण बढिरहेका बेला हुन लागेको चिनिया रक्षा मन्त्रीको भ्रमण अर्थपूर्ण र राजनीतिक केन्द्रित हुने विश्लेषक बताउँछन्। राष्ट्रपति सी जिनपिङले त्यस्तो के सन्देश पठाएका छन् जुन सन्देश लिएर रक्षा मन्त्री वेइ फेङहे नेपाल आउँदैछन्? यस विषयले नेपाली राजनीतिमा नयाँ हलचल मचाएको छ। सत्तारूढ दल नेकपा गम्भीर सङ्कटमा परेका बेला फेङहेको नेपाल भ्रमण रक्षा मामिला भन्दा पनि राजनीतिक विषयमा केन्द्रित हुने देखिएको छ। उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नेछन्। उनले नेकपाका केही शीर्ष नेताहरूलाई सामूहिक भेटघाट गर्ने कार्यक्रम रहेको पनि बताइएको छ। चिनिया राजदूत हो यान्सीले नेकपाका दुई अध्यक्ष मध्ये एक पुष्पकमल दाहालसँग सोमबार बिहान भेट गरेकी छिन्। उक्त भेटमा नेकपाको विवाद र फेङहेको भ्रमणबारे छलफल भएको थियो। राजदूत यान्सीले चिनिया रक्षा मन्त्रीको भ्रमणबारे औपचारिक जानकारी दाहाललाई गराएको स्रोतले बताएको छ। ती स्रोतका अनुसार राजदूत यान्सीले फेङहेले नेकपाका केही शीर्ष नेतालाई सामूहिक भेट्न सक्ने पनि दाहाललाई जानकारी दिएका हुन्। उप प्रधानमन्त्री पोखरेल र प्रधान सेनापति थापाले गत वर्ष फरक फरक समयमा चीन भ्रमण गरेका थिए। उप प्रधानमन्त्री पोखरेलको भ्रमणका बेला चीनले नेपाली सेनालाई दिने 2.5 बिलियन चिनिया मुद्रा बराबरको सैन्य सहयोगमा हस्ताक्षर गरेको थियो। चिनिया रक्षा मन्त्रीको भ्रमणका बेला विगतमा भएका सम्झौता बमोजिमको सहयोग हस्तान्तरण हुने र केही महत्त्वपूर्ण रक्षा सम्झौता हुन सक्ने अपेक्षा गरिएको छ। नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच संयुक्त सैन्य अभ्यास हुँदै आएको छ। कोरोना भाइरस संक्रमणका कारण यो वर्ष हुने संयुक्त सैन्य अभ्यास रोकिएको छ। चिनिया रक्षा मन्त्री र भारतीय विदेश सचिव नेपाल आउने पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले आइतबार 4वटै सुरक्षा प्रमुखसँग पछिल्लो सुरक्षा अवस्थाबारे छलफल गरेका थिए।